हेलो नमस्ते सबैलाई। आज चाहिँ हामी एकाउन्टको एउटा पर्पेचुअल इन्भेन्ट्री सिस्टममा आधारित रहेर एउटा सिम्पल एभरेज मेथडको चाहिँ हामी हिसाब गर्नेछौँ। मैले तपाईँहरूलाई क्वेसन देखाइहालेँ सुरुमै। यही क्वेसनको चाहिँ हामी अब सल्युसन गर्नेछौँ। ल अब यसलाई सल्युसन गर्नको लागि ओपनिङ ब्यालेन्स 200 युनिट्स 8 इच भनेको छ हैन। त्यही अनुसारले यहाँ ओपनिङ ब्यालेन्स चाहिँ अब पर्चेज पनि हैन सेल्स पनि हैन, के हो त ब्यालेन्स हो। त्यसैले अब डाइरेक्ट हामी यसलाई ब्यालेन्समा लेख्छौँ। कति लेख्छौँ त जति दिएको छ त्यति हैन, त्यति चाहिँ इन्टु गरिओरी हामी त्यहाँ लेख्छौँ। अब फर्मेट त यसको यही हो, पर्चेज युनिट्स रेट टोटल, सेल्स युनिट्स रेट टोटल। प्रत्येकमा यो चाहिँ यही हो, वेटेड भए पनि लिफो फिफो भए पनि फर्मेट यही हो, तर गर्ने तरिका चाहिँ अलिक फरक हुन्छ। हामीलाई 200 युनिट्स दिएको छ, कतिकोले 8 इच भनेर हैन, रेट चाहिँ 8 को दिएको छ। दुईटैलाई इन्टु गरेर लेख्दा फेरि कति आउँछ 1600 आउँछ। ल हामीले एउटा सक्यौं र सक्ने बित्तिकै त्यहाँ टक्क एउटा अन्डरलाइन गरिदिनु होला, लाइन तान्दिनु होला हैन। त्यसपछि अर्को छ हाम्रो जनवरी 3 मा पर्चेज भन्ने एउटा छ। अब यहाँ सुन्नुस्, पर्चेज भनेको चाहिँ पर्चेज चाहिँ जोडिन्छ, इस्यु चाहिँ अथवा सेल्स चाहिँ सोल्ड हैन घट्छ भन्ने चाहिँ आफ्नो दिमागमा राख्नु होला। पर्चेज हामीले दिएको छ 300 युनिट्स 10 इच भनेर हामीलाई क्वेसनमा दिएको छ हैन। त्यसकारणले त्यसरी लेखेर हामी इन्टु गरेर यहाँनेरि लेख्छौँ 3000। अब हेर्नुस्, पर्चेज भनेको चाहिँ जोड्नुपर्छ, केमा के जोड्ने, युनिट्समा युनिट्स जोड्ने हैन, पैसाको चाहिँ पैसामा जोड्ने, त्यसो हो है। अब यहाँनेरि यदि इस्यु भएको भए चाहिँ के हुन्छ, त्यसमा त रेट दिएकै हुँदैन थियो, निकालेर हामी के गर्थ्यौँ, रेट निकालेर त्यसलाई युनिट्स भने युनिट्स घटाउँथ्यौँ र एमाउन्टबाट एमाउन्ट टोटलबाट टोटल घटाउँथ्यौँ हैन। भनेपछि यहाँ 300 मा 200 जोड्नु पर्यो, किनकि यो एउटा पर्चेज हो। भनेपछि 200 मा 300 जोड्दा 500 हैन। अब 1600 मा 3000 जोड्नु पर्यो, ठिक छ। 1600 मा 3000 जोड्नु पर्यो भनेपछि 4600 हाम्रो आउँछ हैन। 3000 प्लस 1600 गर्दा हाम्रो हुन जान्छ 4600 अनि 4600 लेख्छौँ। अब हेर्नुस्, यहाँ चाहिँ रेट नलेख्दा पनि हुन्छ बिचमा हैन। अब लेख्दा पनि राम्रै हो। कसरी लेख्ने त, 4600 डिभाइडेड बाइ 500 गर्नुपर्छ। 4600 डिभाइडेड बाइ 500 गरियो भने हाम्रो आउँछ के, हाम्रो यहाँ रेट आइहाल्छ। ल 4600 लाई 500 ले डिभाइड गरौँ र हाम्रो कति आउँछ एन्सर, हाम्रो आयो 9.2। त 9.2 लाई यहाँ लेख्छौँ। अब त्यसपछि हाम्रो अर्को डेट रहेको छ जनवरी 7। जनवरी 7 मा चाहिँ हामीले के गरेको छ त, इस्युड भनेर दिएको छ। कति युनिट, 400 युनिट्स। अब इस्युड भनेपछि हामी कहाँ लेख्छौँ, इस्युडकै त्यसमा लेख्छौँ बक्समा हैन। भनेपछि यहाँ 400 लेख्छौँ। अब हेर्नु 400 त लेख्यौँ। अब यहाँनिर हामीले के दिएको छैन, रेट दिएको हुँदैन इस्युमा। भनेपछि अब हामीले आफै निकाल्नुपर्ने हुन्छ, त्यो पनि सिम्पल एभरेज मेथडको फर्मुला लगाएर। ल अब सिम्पल एभरेज मेथडको यहाँ हामी वर्किङ नोट गर्नुपर्छ। सिम्पल एभरेज रेट निकाल्नुपर्छ। सिम्पल एभरेज रेट निकाल्नको लागि हामीले थाहा छँदैछ यो जनवरी 7 को नम्बर अफ रेट्स सम अफ रेट्स हुन्छ। त्यहाँनिर तल चाहिँ नम्बर अफ रेट्स हुन्छ हैन, सम अफ रेट्स नम्बर अफ रेट्स, यसरी हामीले गर्नुपर्छ हिसाब। अब हेर्नुस्, हामीसँग अहिले कतिवटा रेट छ, 8 10 दुईटा रेट छ। अनि यहाँनिर 8 प्लस 10 गरेर कतिवटा रेट छ, दुईटा भनेपछि 8 10 18 डिभाइडेड बाइ 2 2 9 जा 18, यति हाम्रो रेट आयो। अब त्यो रेटलाई कहाँ लेख्छौँ, यहाँ लेख्छौँ। अब हेर्नुस्, दुईटालाई इन्टु गर्नुस्, 400 × 9 गर्नुस्, 3600 हाम्रो आयो। अब फेरि त्यही रेटमा रेट घटाउने, टोटलमा टोटल घटाउने, किनकि यो इस्युड हो। 500 मा 400 घटायो 100 आयो, 4600 मा 3600 घटायो 1000 आयो। ल यति हिसाब गरिसकेपछि अब फेरि अब रेट पनि निकालिहालौँ,
1000लाई 10 ले डिभाइड गर्ने अनि रेट आइहाल्छ 10 आयो। अब गरिसकेपछि हिसाब हाम्रो त्यही नियम अन्डरलाइन गरिहाल्दा राम्रो हुन्छ हैन। त्यसपछि अब हाम्रो अर्को छ डेट जनवरी 10 छ हाम्रो अर्को डेट। अब जनवरी 10 मा के भएको छ पर्चेज भएको छ। पर्चेज भएपछि हाम्रो कति रेट दिएको छ 500 युनिट्स एट द रेट ₹12। अनि त्यसपछि यसमा यो जोड्ने त्यसमा त्यो जोड्ने हैन। 100 मा 500 जोड्दा 600 भइहाल्यो। त्यसपछि 1000 मा 600 जोड्दा कति भयो 1600 भइहाल्यो। सरी 1000 मा 6000 जोड्दा 7000 भइहाल्यो हैन। अब हेर्नुस् यसलाई फेरि डिभाइड गर्नुस् र निकाल्नु 7000 डिभाइडेड बाइ 600 गरेपछि हाम्रो कति आउँछ हाम्रो आयो 11.666 आयो 11.67 लेखिदिए हैन। अब फेरि त्यसलाई रेखा तानिहाल्ने। त्यसपछि अब हाम्रो अर्को छ जेन 14 मा के भनेको छ पर्चेज भनेको छ। पर्चेज कति छ 400 युनिट्स 14 रुपैयाँको दरले 400 × 14 गर्ने दुईटैलाई कति हुन्छ 414 गरेपछि हाम्रो हुन्छ 5600 हैन। ल अब रेटमा युनिटमा युनिट टोटलमा टोटल जोड्ने पर्चेज हुँदा जोड्ने इस्यु हुँदा घटाउने 600 मा 400 जोड्दा 1000 भइहाल्यो। अनि 700 मा 5600 जोड्दा हाम्रो 12600 भइहाल्यो हैन। अब फेरि रेट निकाल्दा पनि हुन्छ निकाल्दा चाहिँ राम्रै हो हैन। अब रेट अब एक्जाममा चाहिँ टाइम बचाउनको लागि रेट निकालिराख्नु पर्दैन यताको हैन। एउटा ओपनिङ त्यसको ब्यालेन्सको चाहिँ रेट भइहाल्छ त्यहाँदेखि तल अरु रेट निकालिराख्नु जरुरी छैन। अब हेर्नुस् जेन 27 मा के छ इस्युड भनेको कति 700 युनिट्स। अब हेर्नुस् यसको लागि अब हामीले फेरि वर्किङ नोट गर्नुपर्ने हुन्छ हैन। जेन 27 को लागि हामीले फेरि एउटा वर्किङ नोट गर्नुपर्छ कति युनिट्सको लागि हो 700 युनिट्सको लागि हो। ल अब के गर्ने कसरी निकाल्ने भन्दा अब यसमा चाहिँ ओपनिङ ब्यालेन्सलाई नलिने अरु रेटहरु यहाँ लिने कति छ 10 12 14 हामीसँग तीनटा रेट छ ओपनिङ ब्यालेन्सलाई छोड दिने हो भने हैन। अब यहाँनेर तीनटा रेट लेख्नु पर्यो 10 12 14 यो तीनटा रेट लेख्ने कतिवटा नम्बर छ तीनटा भयो हैन। अनि यो तीनटालाई जोड्दा फेरि हाम्रो कति आउँछ यहाँमा जोडेर हेर्दै छु 10 प्लस 12 प्लस 14 गर्दा कति भयो 36 डिवाइडेड बाइ 3 गर्दा कति भयो हाम्रो 12 हुन आयो हैन। अब हेर्नुस् त्यहीलाई यहाँ 12 लेख्यो 700 × 12 गर्दा 84 भयो। अब रेटमा रेट घटाउने सरी त्यो युनिट घटाउने टोटल घटाउने। अब एन्डिङ इन्भेन्ट्री भनेको चाहिँ के हो भने जुन यहाँ हाम्रो यता यो 49 आएको छ नि ब्यालेन्सको लास्टलाई चाहिँ हामी के भन्छौँ भने यसलाई चाहिँ यो चाहिँ 4200 बुझिदैन भनेर मैले फेरि यहाँ तल लेखिदिएको छु। ल अब हेर्नुस् यो यसैलाई चाहिँ हामी के भन्छौँ एन्डिङ इन्भेन्ट्री भन्छौँ। ब्यालेन्सको लास्टमा आएको पैसालाई चाहिँ हामी एन्डिङ इन्भेन्ट्री भन्छौँ। एन्डिङ इन्भेन्ट्री भनेको के हो क्लोजिङ स्टक सामान बेचिसकेपछि रहेको चाहिँ हाम्रो सामानलाई हामी एन्डिङ इन्भेन्ट्री भन्छौँ। र अनि त्यसपछि हामीले अर्को के निकाल्न भनेको छ मेटेरियल युज्ड भनेर कस्ट अफ मेटेरियल युज कति चाहिँ मेटेरियल युज्ड भयो त्यसको चाहिँ कस्ट निकाल्न भनिरहेको हुन्छ रुपिसमा हुन्छ तपाईहरुलाई थाहा नै छ कस्ट अफ युज्ड ठीक छ। अब कस्ट अफ मेटेरियल युज अथवा कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ एउटै चीज हो है। कस्ट अफ मेटेरियल युज्ड भन्नुस् अथवा कस्ट अफ गुड्स सोल्ड भन्नुस् एउटै कुरा हो। कस्ट अफ मेटेरियल युज हाम्रो कति छ यहाँ छ 8400 400 छ एउटा अर्को छ 3600 यो दुईटैलाई जोड दिने जति पनि छ नि यहाँनेरि भएको जति त्यसलाई चाहिँ हामी जोड्नु पर्ने हुन्छ।